नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। सदाझै विभिन्न भिडियो सामग्रीहरू युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत राख्ने सन्दर्भमा आज पनि हामी विशेष प्याकेज लिएर आएका छौं। आजको भिडियोमा चाहिँ हामीले बीबीएस फोर्थ इयरको फाइनान्स ग्रुप अन्तर्गत रहनुभएका अध्ययन गरिराख्नुभएका साथीहरूलाई मध्यनजर गरेर एउटा छुट्टै प्याकेज भिडियो सामग्री लिएर आएका छौं। आजको भिडियो सामग्री रहेको छ कर्पोरेट फाइनान्स अन्तर्गत फाइनान्स ग्रुप अन्तर्गतको निकै नै महत्त्वपूर्ण सब्जेक्ट भित्र पर्ने सब्जेक्ट कर्पोरेट फाइनान्समा हामीले यो भन्दा अगाडि विभिन्न न्यूमेरिकल सब्जेक्टहरूको भिडियो हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत राख्ने गरिराखेका थियौं। यसरी भिडियो राख्दै गर्दाखेरि हामीले त्यहाँ साथीहरूलाई तपाईहरुलाई जिज्ञासा लागेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ र त्यसको सोलुसन हामी गर्नेछौं भनेर भनेका थियौं। र आज मैले कर्पोरेट फाइनान्स अन्तर्गतका सबै च्याप्टरको भिडियो मैले राखिसकेको छु। साथीहरूले चाहिँ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा गएर जम्मै भिडियोहरू हेर्न सक्नुहुनेछ। र त्यसरी भिडियो राख्दै गर्दा पनि साथीहरूले कहीँ कतै हामीलाई क्वेशनहरू सोध्नु भएको छ है। ओल्ड एज गोल्डमा त्रिभुवन युनिभर्सिटीले विभिन्न वर्षहरूमा लिएको परीक्षामा सोधिएका प्रश्नहरू हामीलाई राख्नु भएको छ र आज तिनै प्रश्नको उत्तर म सोलुसन गर्न चाहन्छु। साथीहरू आज हामी च्याप्टरको कन्सेप्टको बारेमा लाग्दैनौँ, हामी सिधै साथीहरूले सोध्नु भएको प्रश्नको उत्तरतिर लाग्न चाहन्छौँ है। पहिलो रहेको छ आज चाहिँ इन्ट्रेस्ट रेट, निकै नै महत्त्वपूर्ण च्याप्टर हो यो कर्पोरेट फाइनान्समा। इन्ट्रेस्ट रेटमा 2076 क्वेशन नम्बर 18 को प्रश्न गरिदिनु पर्यो सर भनेर हामीलाई चाहिँ सुशील भण्डारी साथीले यो भन्दा अगाडि हामीलाई भिडियोमा कमेन्ट गर्नुभएको थियो। आज हामी सुशील भण्डारी साथीले सोध्नु भएको प्रश्नको सोलुसन गर्नतिर लागिराखेका छौं र साथीहरु मैले क्वेशनलाई स्क्रिनमा पनि देखाएको छु। आजको इन्ट्रेस्ट रेट अन्तर्गत गत वर्ष 2076 मा सोधेको प्रश्न रहेको छ। यहाँ के भनेको छ हेरौँ त साथीहरु। इट इज नाउ जनवरी 1 2019, अहिले चाहिँ जनवरी 1 2019 हो रे। इन्फ्लेसन वाज अबाउट 3% throughout 2018. The government took action to maintain inflation at this level. However, the economy is the recover and reports indicate that inflation is expected to increase during the next 4 years. आउने 4 वर्षको इन्फ्लेसनको लेभल के छ त्यो दिएको छ हामीलाई क्वेशनले। assume that 4% will be the expectation inflation rate for 2019, 5% to 2020, 6% 2021 and thereafter inflation rate will be stable at 6%. 2019 मा 4%, 2020 मा 5%, 2021 मा 6% र त्यसपछिका सबै वर्षमा 6% ले इन्फ्लेसन रेट बढिराखेको छ भनेर हामीलाई क्वेशन दिएको छ। म प्रत्येक प्रश्नहरू गर्दै जाने छु। फर्स्टमा हामीलाई गिभनमा गिभन के दिएको छ लेखौं त साथीहरु। इन्फ्लेसन इन 2019 है, हामीलाई I1 भन्छौं यसलाई। हामीलाई 2018 देखिको कुरा दिएको छ तर हामीले गर्न पर्ने 19 देखि 22 सम्मको इयरहरुलाई आधार मानेर गर्न पर्ने छ। क्वेशनले हामीलाई त्यही अनुसार सोधेको छ है। त्यसपछि 4% दियो। इन्फ्लेसन इन 2020 यसलाई I2 भनौं साथीहरु है, 5% दिएको छ। त्यसपछि इन्फ्लेसन इन 2021 यसलाई I3 भनौं साथीहरु, 6% दिएको छ। देन आफ्टर भनेर भनेको छ। त्यसपछि पनि इन्ट्रेस्ट रेट 6% छ। I3, I4, I5 जम्मै पछि हुने जम्मै इन्फ्लेसनको रेट चाहिँ कति छ भनेको छ 6% नै छ भनेको छ। अब हामीलाई एमा हामीलाई दिएको गिवन यति मात्रै हो। अब हामीलाई एमा के सोधेको छ हेरौं है। एमा के सोधेको छ भने what is the average expected inflation rate over the next 4-year period 2019 to 2022 है। अब एमा के सोध्यो भने एभरेज इन्फ्लेसन रेट on average inflation rate on over the rate over 4-year period है।
ओभर 4 इयर्स पिरियड। हामीलाई के भन्यो भने 2019 देखि 2022 सम्मको एभरेज इन्फ्लेसनको रेट निकाल भन्यो भने 2019, 2020, 2021, 2022 चारवटा वर्षको इन्फ्लेसन रेट निकाल्न पर्ने देखिन्छ यहाँनिर है। अब यसको फर्मुला एकदमै यो भनेको आइपी4 निकाल भनेको है इन्ट्रेस्ट रेटमा एभरेज इन्फ्लेसन यो हामीलाई प्रत्येक वर्षको दियो भने 4 वर्षको एभरेज कति हो त निकाल भनेर सोधेपछि हामी आइपी4 गर्छौँ। 5 वर्षको भनेको आइपी5, 2 वर्ष भन्यो भने आइपी2, यसरी हामी गर्दै जान्छौँ। अब हामीले यसको फर्मुला I1 + I2 + I3 + I4 डिभाइड बाइ 4 हेरौँ त 1 2 3 चारवटा कुरा मल्टी जोडेपछि त्यसलाई एभरेज निकाल्नको लागि 4 ले नि मल्टिप्लाई गर्न पर्ने देखिन्छ है। यसमा हेरौँ अब I1 4%, I2 5%, अनि त्यसपछि I3 6%, I4 पनि 6%। किनभने I3 देखि माथितिर जतिसुकै वर्षमा पनि इन्फ्लेसनको रेट 6% हुन्छ है भनेर हामीलाई भनेको छ। अब हामीले डिभाइड बाइ 4 गर्छौँ। यहाँ क्याल्कुलेसन गर्दा 5.25% आउँछ। यो नै एभरेज है एभरेज इन्फ्लेसन रेट एभरेज इन्फ्लेसन है। एभरेज इन्फ्लेसन 5.25% आयो। पहिलो आइए नम्बरको सोधेको प्रश्नको उत्तर हामीले यसरी सोलुसन गरेर देखायौँ। त्यसपछि हामीलाई बीमा के सोधेको छ साथीहरू हेरौँ त। बीमा के सोधेको छ भने व्हाट एभरेज नोमिनल इन्ट्रेस्ट रेट निकाल्ने एभरेज ओभर द 4 इयर्स पिरियड। 4 इयर्स पिरियडको अघि निकालेको चाहिँ एभरेज इन्फ्लेसन रेट हो भने अब चाहिँ एभरेज नोमिनल इन्ट्रेस्ट रेट सोधेको छ है। इन्फ्लेसन रेट र इन्ट्रेस्ट रेट फरक कुरा हो। इन्ट्रेस्ट रेटलाई इन्फ्लेसन रेटले असर गर्दछ। अहिले इन्फ्लेसन रेटकै आधारमा हामीले इन्ट्रेस्ट रेट निकाल्ने हो, त्यही भएर बुझ्न पर्ने कुरा है। के भनेको छ अरु हेरौँ। 2022 would be expected to produce 3% real risk free rate of return on 4 years treasury security है। बीमा के सोधेको छ भने यदि रियल रिस्क फ्री रेट केएसटी 3% हुन्छ भने ट्रेजरी सेक्युरिटी 4 वर्षीय ट्रेजरी सेक्युरिटीको इन्ट्रेस्ट रेट नोमिनल इन्ट्रेस्ट रेट के हुन्छ त कति हुन्छ त निकाल भन्यो। नोमिनल इन्ट्रेस्ट रेट अन 4 इयर्स ट्रेजरी सेक्युरिटी टी सेक्युरिटीज है। टी सेक्युरिटी 4 इयर्स क्वेसनले 4 इयर्सको भनेको छ है। 4 इयर्स भन्नाले हामी के भन्नु 19 20 21 22 सम्मको सोधेको हामीलाई है। त्यसमा रियल रिस्क फ्री रेट चाहिँ कति छ 3% जोखिम रहितको प्रतिफल जोखिमै नभएर हामीले 3% प्राप्त गर्छौँ है। त्यसपछि अरु जोखिम म्याचुरिटी रिस्क प्रिमियम डिफल्ट रिस्क प्रिमियम लिक्विडिटी रिस्क प्रिमियम दिएको छ कि छैन त्यो ख्याल गर्ने। त्यो दिएको छैन। त्यो दिएको छैन भने हामी त्यो राख्दैनौँ है। फेरि ट्रेजरी सेक्युरिटी गभर्नमेन्ट ट्रेजरी सेक्युरिटीमा म्याचुरिटी रिस्क प्रिमियम मात्रै हुन्छ अरु हुँदैन है। तर कर्पोरेट सेक्युरिटीजहरुमा संस्थागत बोन्डहरुमा चाहिँ डिफल्ट रिस्क प्रिमियम लिक्विडिटी रिस्क प्रिमियम हुन्छ। अब हामीलाई सोधेको चाहिँ ओकेफो है। यो भनेको ओकेफो सर्टकटमा 4 इयर्स ट्रेजरी सेक्युरिटीको भ्यालु निकाल्छौँ। केएसटी प्लस आइपी4 प्लस एमआरपी गर्ने हो। अब म्याचुरिटी रिस्क प्रिमियम दिएको छैन भनेपछि हामी 0 राख्ने गर्दछौँ ए। यो केएसटी 3% 5.25% प्लस 0। अब 5.25% हेरौँ त साथीहरू अघि हामीले 4 वर्षको एभरेज इन्फ्लेसन रेट निकालेका थियौँ। अब यसलाई जोडौँ त 8.25% आयो ए। ल साथीहरू हामीले बी गरिसकेपछि अब हामीलाई सीमा पनि प्रश्न सोधेको छ। एजुम अ रियल रिस्क फ्री रेट अफ 3%। यदि रियल रिस्क फ्री रेट 3% छ भने म्याचुरिटी रिस्क प्रिमियम व्हिच स्टार्ट एट 0.05% on 1 year securities and increase by 0.05% each year भनेको छ। पहिलो वर्षमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम चाहिँ 0.05% छ र त्यसपछिका प्रत्येक वर्षमा चाहिँ 0.05% ले बढ्दै जान्छ भनेको छ। ए बीमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम दिएको थिएन, सीमा म्याचुरिटी रिस्क प्रिमियमको कुरा जोडेको छ। ए
त्यसपछि के भनेको छ हेर्दै जाउँ। एस्टिमेट द इन्ट्रेस्ट रेट अन 2019 अन द बोन्ड्स द्याट म्याच्योर इन 1 2 5 10 20 इयर्स भनेको छ। हेरौँ त साथीहरू, 2019 जनवरी 1 लाई चाहिँ 1 इयर्स मान्ने हो वा भनेपछि एस्टिमेट गर्ने हो भने 1 वर्ष 2 वर्ष 3 वर्ष 1 2 5 10 र 20 वर्षमा हुने इन्ट्रेस्ट रेट निकाल भनेर भनेको छ है। इन्ट्रेस्ट रेट निकाल भनेर भनेको छ। हामीले 1 2 3 4 5 वटा सेक्युरिटिजहरुको इन्ट्रेस्ट रेट निकाल्न पर्ने हुन्छ। यसलाई टेबुलेसन गरेर गर्यो भने बेस्ट मानिन्छ है। म यो सी को सोलुसनतिर लाग्न चाहन्छु। ल साथीहरु, हामीलाई सी मा चाहिँ अब 1 इयर सेक्युरिटी है सोधेको क्वेशनले 5 इयर सेक्युरिटिज 2 इयर्स पनि सोधेको रहेछ। 2 इयर सेक्युरिटिज 5 इयर सेक्युरिटिज 10 इयर सेक्युरिटिज र 20 इयर सेक्युरिटिज को इन्ट्रेस्ट रेट निकाल्न सोधेको छ। त्यसमा रियल रिस्क फ्री रेट चाहिँ सबैको 3% हुने कुरा उल्लेख गरिएको छ है। 3% 3% हुन्छ, यो सबै प्रतिशतमा हो, 3% छ। त्यसपछि एभरेज इन्फ्लेसन प्रिमियम, अब हामीले आईपी निकाल्न पर्यो है। आईपी निकाल्न पर्यो। आईपी एभरेज इन्फ्लेसन रेट हेरौँ त साथीहरु, मैले अघि गिभनमा के लेखेको थिएँ वा क्वेशनमा पनि के भनेको छ भने 2019 मा 4%, 2019 मा 4%, 2020 मा 5%, यहाँ लेखे है। 2019 मा 4, 2020 मा 5, 2021 मा 6, त्यसपछि सधैँ 6 भनेको छ है। अब 2019 लाई 1 इयर सेक्युरिटी मान्न पर्ने छ हामीले यहाँ। अब आईपी कति हुने भयो? 4 इयर्स नै हुने भयो है, किनभने 4 लाई 1 ले डिवाइड बाइ गर्यो भने 4 नै हुन्छ। अनि 2 इयर्स मा चाहिँ यो 19 र 20 लिन पर्यो। 4 + 5 डिवाइड बाइ 2 लिन पर्यो। 4 + 5 डिवाइड बाइ 2 भनेको कति हो? 4.5% है। त्यसपछि 5 इयर्स मा 5 वटा वर्षको लिन पर्यो। 5 इयर्स मा पहिलो वर्षको 4, दोस्रो वर्षको 5, तेस्रो वर्षको 6 इन्टु 3 गर्न पर्यो। यो 6 इन्टु 3 किन गरे भने मैले तेस्रो वर्ष छ नि साथीहरु, पहिलो वर्ष, दोस्रो वर्ष, त्यसपछि 3टा वर्ष क्या, पछाडी जम्मैमा 6% हुने भनेपछि हामीले सिधै यसरी मल्टिप्लाई गर्न पनि सक्छौं नि त। डिवाइड बाइ 5 गर्न पर्यो। यो गर्दा कति आउँछ हेरौँ त साथीहरु, 5.4 भनेको छ है। 4 त्यसपछि 10 इयर्स, 10 इयर्स मा हेरौँ, पहिलो वर्ष 4, दोस्रो वर्ष 5, अनि तेस्रो वर्षदेखि पछाडी जम्मै कति भनेको छ? 6% ले बढ्ने भनेको छ भनेपछि अब 1 वर्ष 2 वर्ष 10 वर्ष पुग्नलाई अब हामी कति वर्ष जान पर्छ? 8 वर्षमा जान पर्यो। डिवाइड बाइ 10, हामी चाहिँ 8 वर्षको यहाँ इन्फ्लेसन प्रिमियम इन्फ्लेसन रेट दिएको छ। पहिलो वर्षको, दोस्रो वर्षको अनि 8 वटा वर्षको 6% एउटै हुने भएको हुनाले हामीले मल्टिप्लाई गर्दियौ। यो गर्दा कति आउँछ हेरौँ त, क्याल्कुलेसन गरौँ त। 5.7। त्यसपछि 20 इयर्स को पहिलो वर्ष 4, दोस्रो वर्ष 5, त्यसपछि 6, 18 वर्षसम्म 6 डिवाइड बाइ 20 गरौँ त। यसको इन्फ्लेसन प्रिमियम कति आउँछ? 5.85 आयो है। अब म्याच्युरिटी रिस्क प्रिमियममा क्वेशनले प्रश्न भनेको छ, पहिलो वर्ष चाहिँ 0.05 रे, पहिलो वर्ष 0.05, त्यसपछिका प्रत्येक वर्षमा 0.05 ले बढ्दै जान्छ रे। त्यसपछि 0.05 बढेर 2 वर्षमा जाने बेला कति हुन्छ? 0.10 हुन्छ। अब 5 वर्षसम्म 0.05 बढ्दै गयो भने कति हुन्छ? 0.25 हुन्छ पक्कै। 10 वर्षसम्म 0.05 बढ्दै गयो भने कति हुन्छ? 0.15 हुन्छ। 50 अनि 1 वर्षसम्म 20 वर्षसम्म 0.05 इन्टु 20 गरौँ त 1 आउँछ। इन्टु यो बढ्दै जति बढ्दै जान्छ भनेको छ नि, त्यसलाई यो इयरले गुणन गर्यो भने पनि म्याच्युरिटी रिस्क प्रिमियम आउँछ, यहाँ 1 आउँछ है। यसरी हामीले एमआरपी निकाल्यौं। अब एमआरपी निकालिसकेपछि इन्ट्रेस्ट रेट निकाल्न पर्ने छ। इन्ट्रेस्ट भनेको केएसटिक प्लस आईपी प्लस एमआरपी। केएसटिक पनि छ, आईपी पनि छ, एमआरपी पनि छ। अब जोडौँ त, यो जोडौँ, 0.5% है। त्यसपछि 3 7.5, 3 7.5 गर्दाखेरि 7.6 आउँछ है। त्यसपछि यो 3 5.4 0.20 जोड्दाखेरि चाहिँ 8.85 आउँछ। त्यसपछि यो 3 5.7
5.7 मा 0.5 गर्दाखेरि 9.2 आउँछ। त्यसपछि लास्टमा 314 भयो 9.85 आउँछ है 9.85%। यसरी हामीले इन्ट्रेस्ट रेट क्याल्कुलेसन गर्ने गर्दछौँ। अब साथीहरु डीमा डिस्क्राइब द जनरल इकोनोमिक कन्डिसन दैट कुड बी द एक्सपेक्टेड टु पोजिसन अपवर्ड स्लोपिङ यील्ड कर्व भनेको छ। यो चाहिँ हामीलाई थ्योरी सोधेको। यसको डिस्क्राइब गर्ने भनेको चाहिँ हेरौँ त इन्फ्लेसन रेट पनि बढ्दै जाँदाखेरि म्याचुरिटी रिस्क प्रिमियम पनि बढ्दै जाँदाखेरि इन्ट्रेस्ट रेट पनि के हुँदै गएको छ बढ्दै गएको छ भनेर हामीले भाषामा लेख्ने हो। यसरी हामीले 2076 सालमा सोधेको प्रश्नको उत्तर गर्न सक्छौं र यो प्रश्न सोध्नु हुने साथी सुशील भण्डारी साथीलाई निकै नै धन्यवाद दिन पनि चाहन्छौं र कही कतै कन्फ्युजन आयो भने साथीले अरु विषयवस्तुमा पनि हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। साथीहरु फेरि म अर्को प्रश्नतिर लाग्न चाहन्छु। हामीलाई फेरि कर्पोरेट फाइनान्स अन्तर्गतै सर्ट टर्म फाइनान्स च्याप्टर 4 मा पर्छ। सर्ट टर्म फाइनान्स च्याप्टर मध्येको पनि भिडियो हामीले लेखेका छौं। त्यसमा पनि हामीलाई साथीले 2074 क्वेशन नम्बर 18 को गरिदिन पर्यो सर भनेर रिक्वेस्ट गर्नु भएको थियो र त्यो प्रश्नको सोलुसन तिर लाग्न चाहन्छु। र यो प्रश्न हामीलाई धीरज शाही साथीले सोध्नु भएको थियो, उहाँलाई निकै नै धन्यवाद दिन चाहन्छौं। हामी धीरज शाहीले सोध्नु भएको 2074 क्वेशन नम्बर 18 मा सोध्नु भएको सर्ट टर्म फाइनान्समा लङ क्वेशन एनालाइटिकल क्वेशन हो। यो 15 मार्क्स को धेरै पटक सोधेको प्रश्न पनि छ। त्यो प्रश्नको सोलुसन तिर लाग्न चाहन्छु। साथीहरु हामीले क्वेशनलाई स्क्रिनमा पनि देखाएका छौं, हेर्न सक्नुहुन्छ र म क्वेशनले के भनेको चाहिँ एकचोटी सरसर्ती पढ्न चाहन्छु है। Sunshine Board's enterprise estimate that due to the seasonal nature of its business, seasonal nature business रहेछ यसको, it will require an additional rupees 20 lakh of cash for the month of July. उसलाई एडिशनल फन्ड कति चाहिएको रहेछ भने 20 लाख चाहिएको रहेछ। यो कहिले चाहिएको रहेछ भने अन जुलाई है, जुलाई महिनामा चाहिँ उसलाई 20 लाख एडिशनल फन्ड चाहिएको रहेछ। सर्ट टर्म फाइनान्स का विषयमा धेरै जानकारी पाउनको लागि साथीहरुले हाम्रो ज्ञान संचार नेपाली युट्युब च्यानलमा सर्ट टर्म फाइनान्स सर्च गरेर त्यहाँ राखेका भिडियोहरु हेर्नु होला है। मैले अहिले सरस्वती सोलुसन तिर मात्रै लाग्न चाहे। त्यसपछि हामीलाई अल्टरनेटिभहरु दिएको छ। यो 20 लाख रुपैयाँ क्याश फन्ड राइज गर्नको लागि यो हामीलाई चाहिएको एडिशनल फन्ड को व्यवस्थापन गर्नको लागि सर्ट टर्म फाइनान्स का स्रोतहरु के हुन् त, कुन विकल्पबाट हामीले यो 20 लाख गर्न सक्छौं त भन्ने कुरा चाहिँ हामीलाई क्वेशनले दिएको छ। र फर्स्टमा ए मा सोधेको र ए मा सोधेको कुरा प्लस सोलुसन गर्छु, बी मा सोधेको कुरा प्लस सोलुसन गर्छु। जुन चाहिँ विकल्प उपयुक्त हुन्छ हामी त्यही विकल्पबाट 20 लाख रुपैयाँ सर्ट टर्म फाइनान्स को व्यवस्था गर्ने गर्दछौं। फर्स्टमा हेरौं त आईमा के भनेको छ, एस्टिमेट अ 1 year लाइन अफ क्रेडिट फर 20 लाख विथ कमर्शियल बैंकबाट लाइन अफ क्रेडिट को व्यवस्थापन गर्न खोजेको छ। द कमिटमेन्ट फी विल बी 0.5% अन द अनयुज प्रपोर्सन है। 0.5% चाहिँ कमिटमेन्ट फी, जो पैसा प्रयोग नभएको वर्षको पैसा प्रयोग नै नभएपछि कमिटमेन्ट फी तिर्ने गरिन्छ। And the interest charge on the use fund will 11% per annum। प्रत्येक एक वर्षमा चाहिँ त्यो फन्डको 11% चार्ज तिर्न पर्ने भएको छ। एजुम दैट द फंड्स आर नीडेड ओन्ली इन जुलाई। उक्त फन्ड फेरि हामीलाई जुलाईमा मात्रै चाहिएको हो। एन्ड दैट आर 30 days इन जुलाई एन्ड 320 डे इन अ इयर भनेको छ। एक वर्षमा 360 डे हुन्छ। तर यो लाइन अफ क्रेडिट है, लाइन अफ क्रेडिट यो सर्ट टर्म फाइनान्स को एउटा स्रोत हो। यो स्रोतबाट जाँदाखेरि कति कस्ट पर्छ त हामी त्यो निकालौं। यसमा चाहिँ हामीलाई लाइन अफ क्रेडिट अमाउन्ट दिया छ, लाइन अफ क्रेडिट अमाउन्ट भनेको यो 20 लाख यही नै हो है। त्यसपछि हामीलाई कमिटमेन्ट फी दिया छ, कमिटमेन्ट फी 0.05% है, 0.05 नहीं 0.5% अनयुज्ड अमाउन्ट है। अनयुज्ड यो युज नगरेको हेरौँ त, यो 0.05 चाहिँ कमिटमेन्ट फी एक वर्षमा तिर्ने कुरा छ।
जुन अब यो लाइन अफ क्रेडिट चाहिँ 30 डेजको लागि मात्र युज गर्ने हो, बाँकी दिनहरूमा चाहिँ उसले 0.5% तिर्नुपर्छ। त्यो 30 डेजको भरि अहिले कति तिर्नुपर्छ यहाँ क्वेसनले भनेको छ है 11% इन्ट्रेस्ट चार्ज 11% युज्ड अमाउन्ट। अब है यहाँनिर बुझ्नुपर्ने कुरा छ टाइम पिरियड, हामीलाई यति इन्फर्मेसन दिएको छ। टाइम पिरियड 30 डेज दियो है। अब हामीले यहाँ के बुझ्नु पर्यो भने लाइन अफ क्रेडिटबाट 20 लाख फन्ड चाहिँ एडिसनल फन्डको व्यवस्था गर्दैछ। यो 1 वर्षको लागि मात्रै चाहिएको हामीलाई है, 1 वर्षको लागि मात्रै चाहिएको, सरी 1 महिनाको, 1 महिना 30 दिनको लागि युज गर्न पर्ने थियो। उसले 20 लाख 30 दिन युज गर्ने भएको हुनाले युज गरेको उसले 11% तिर्छ है, युज नगरेको उसले कति प्रतिशत तिर्छ 0.5%। जति समय युज गर्दैन, जति समय युज नगरेर उसले चार्ज तिर्न पर्छ त्यसलाई हामी कमिटमेन्ट फी भन्छौँ है। कमिटमेन्ट फी भनेको अनयुज्ड अमाउन्टको अनयुज समयको तिरिने चार्ज हो। अब हामीले कस्ट अफ लाइन अफ क्रेडिट निकाल्छौँ है। कस्ट अफ लाइन अफ क्रेडिट, लाइन अफ क्रेडिट, कस्ट अफ लाइन अफ क्रेडिट निकाल्दाखेरि अब हेरौँ कमिटमेन्ट फी गरौँ पहिला। कमिटमेन्ट फी, कमिटमेन्ट फी निकालौँ त 20 लाख इन्टु 0.5% है, अनि इन्टु 360 माइनस 30 डिभाइड बाई है 360 माइनस 30 डिभाइड बाई 360 गर्नुपर्छ। अब यसो किन गरियो भने मैले के भने कमिटमेन्ट फी भनेको अनयुज अमाउन्ट अनयुज समयमा तिरिने फी भने है। भनेपछि 30 दिन मात्रै यसलाई युज गरिन्छ, यो 20 लाखलाई 30 दिनको लागि मात्रै चाहिएको हो भने बाँकी 360 मा 30 घटाए 330 दिन त उसले प्रयोग गर्दैन, त्यसको मात्रै कति के तिर्ने हो कमिटमेन्ट फी तिर्ने हो। यो गर्दाखेरि 9167 है, 9167 कमिटमेन्ट फी आयो। त्यसपछि हामी इन्ट्रेस्ट चार्ज गरौँ अब है। इन्ट्रेस्ट चार्ज अब खास तिर्न पर्ने चाहिँ यो इन्ट्रेस्ट हो। अब इन्ट्रेस्ट पनि 20 लाखको है युज्ड अमाउन्टको इन्टु कति प्रतिशत भनेको छ 11% भनेको छ। कति दिनको लागि भनेको छ 30 डेको लागि 360 गर्न पर्यो क्या यहाँनिर। प्रबन्ध भने अब यो प्रतिशतलाई अब डिभाइड बाइ 100 गर्न सकिन्छ या सिधै प्रतिशत लेखेर क्याल्कुलेसन गर्ने कुरा हो, साथीहरु गर्न सकिहाल्नुहुन्छ है। यहाँनिर बुझ्न पर्ने कुरा अब इन्ट्रेस्ट चार्ज 30 दिनको लागि, कमिटमेन्ट फी 330 दिन, 30 दिन बाहेकको दिनको लागि चाहिँ कमिटमेन्ट फी तिर्ने हो है। भने 18,333 इन्ट्रेस्ट चार्ज आयो। अब टोटल कस्ट कति हुन्छ कमिटमेन्ट फी र इन्ट्रेस्ट चार्जलाई जोड्यो भने लाइन अफ क्रेडिटको टोटल कस्ट आउँछ। कस्ट अफ लाइन अफ क्रेडिटको कति आयो यसलाई जोड्यो त 27,500। ल लाइन अफ क्रेडिटबाट 20 लाख फन्ड एडिसनल फन्डको व्यवस्थापन गर्न खोज्यो भने 27,500 आउँदो रहेछ। पहिलो अल्टरनेटिभ भयो यो है साथीहरु। अब हामी अर्को अल्टरनेटिभमा लाग्न चाहन्छौँ। हामीलाई क्वेशनले आईआईमा के भनेको छ हेरौँ त। फर्ग्यू द जुलाई ट्रेड डिस्काउन्टको कुरा गरेको छ है। ट्रेड डिस्काउन्ट नेट 41 रुपीज 20 लाख अफ पर्चेस ड्युरिङ जुलाई भनेको छ है। ट्रेड क्रेडिट भन्छौँ यसलाई, ट्रेड क्रेडिटबाट गएको छ। अब क्रेडिट टर्म दिएको छ है। क्रेडिट टर्म कति दिएको छ भने क्वेशनले हेरौँ 2/10 नेट 40 दिएको छ। अब यो भने के हो भन्ने कुरा बुझ्न पर्यो। क्रेडिट टर्म हो यो है। क्रेडिटरमा अकाउन्ट पेबल भइहाल्यो। त्यसपछि हामीलाई चाहिँ कस्ट अफ ट्रेड डिस्काउन्ट निकाल्न पर्ने छ है। एडिसनल फन्ड 20 लाख भइहाल्यो। क्रेडिट टर्ममा डिस्काउन्ट चाहिँ 2% है। डिस्काउन्ट चाहिँ 2% दिएको छ। अब 40 दिन हामीलाई चाहिएको चाहिँ 30 दिनको लागि हो, तर हामीलाई यो ट्रेड क्रेडिट टर्म 40 दिनसम्मको सुविधा दिएको छ भने हामीले मजाले ट्रेड डिस्काउन्ट लिन सक्छौँ ए। हामीले ट्रेड डिस्काउन्ट लिन सक्ने कि नसक्ने भन्ने कुरा यहाँनिर हेर्ने। ए नेट 40 दिनसम्म तिरिसक्न पर्छ यो क्रेडिट टर्म अनुसार।
तर हामीलाई चाहिएको एडिसनल फन्ड कतिमा जुलाईमा मात्रै भनेको हुनाले 30 दिनको लागि मात्रै चाहिएको हो। अथवा अब क्रेडिट डिस्काउन्ट 2% हो भने हामी सिधै निकाल्न सक्छौँ कस्ट अफ ट्रेड डिस्काउन्ट भनेर। कस्ट अफ फर्मुला लाउन पर्दैन यहाँनिर है, ट्रेड डिस्काउन्ट भनेर कस्ट अफ ट्रेड डिस्काउन्ट निकालौँ। 20 लाख को सिधै कस्ट अफ ट्रेड डिस्काउन्ट निकालौँ। 20 लाख को 2% है, 2% भनेको यो गर्दा 40,000 आउँछ। ल कस्ट अफ ट्रेड डिस्काउन्ट हामीले फर्मुला लगाउन पर्ने स्थिति पनि आउन सक्थ्यो, तर 40 दिनमा तिर्न पर्ने हामीले 30 दिनमा मात्रै चाहिएको भनेपछि हामी त सिधै डिस्काउन्ट लिन्छौँ नि त, डिस्काउन्ट अफर लिन्छौँ। अनि यो अल्टरनेटिभ युज गरौँला नगरौँला तर हामीले यहाँनिर चाहिँ लिन्छौँ नि त। त्यही भएर कस्ट अफ ट्रेड डिस्काउन्ट कति आयो? 40,000 आयो। त्यसै गरी अब तेस्रो अल्टरनेटिभ हेरौँ त साथीहरू। अब तेस्रो अल्टरनेटिभमा के सोधेको छ, अब क्वेसनलाई स्क्रिनमा पनि देखाएको छु मैले। इस्यु अफ 20 लाख अफ 60 डे कमर्सियल पेपर, कमर्सियल पेपरको कुरा गरेको छ। 9% पर एनम इन्ट्रेस्ट रेट प्लस ट्रान्जेक्सन फी 0.5% है। 9% चाहिँ इन्ट्रेस्ट रेट भइहाल्यो कमर्सियल पेपरको, त्यसमा ट्रान्जेक्सन फी भनेर 0.5% गराएको छ। सेन्स द फन्ड्स आर रिक्वायर्ड फर ओन्ली 30 डे है, 30 डेजलाई चाहिँ फन्ड चाहिएको थियो। द एक्सिस फन्ड 20 लाख क्यान बी इन्भेस्टेड इन 9.5% पर एनम मार्केटेबल सेक्युरिटिज। फेरि 20 लाखलाई चाहिँ 30 दिनको लागि मार्केटेबल सेक्युरिटिजमा लगानी गरिदिन्छ क्या, 30 दिनको लागि है। कुरो भन्नु भने हामीलाई चाहिएको त 30 दिनको लागि हो, तर उसले 60 डेको लागि कमर्सियल पेपरको सुविधा लिएको थियो। अब 30 दिन आफूले युज गर्छ, 30 दिन अन्त सेक्युरिटिज अन्त लगानी गर्छ, तर त्यो लगानी गरे बापत फेरि 9.4% मार्केटेबल सेक्युरिटी बाजै इन्ट्रेस्ट प्राप्त गर्ने गर्छ। द टोटल ट्रान्जेक्सन फी अन पर्चेजिङ एन्ड सेलिङ द मार्केटेबल सेक्युरिटिज 0.5% अफ द अमाउन्ट इस्यु भनेको छ। अब यसको कमर्सियल पेपरको कस्ट अफ कमर्सियल पेपर निकालौँ है। तेस्रो अल्टरनेटिभ यहाँनिर बुझ्ने पर्ने कुरा म भन्दै गर्छु, हजुरहरू बुझ्दै जानुहोस्। कमर्सियल पेपर 60 डे कमर्सियल पेपर, अझ भनौँ भने 60 डे कमर्सियल पेपर 3 नम्बरमा 60 डे कमर्सियल पेपरको कुरा गर्दैछु म। म्याचुरिटी पिरियड, म्याचुरिटी चाहिँ 60 डे भइहाल्यो। अनि त्यसपछि फेस भ्यालु भनेको अमाउन्ट, हामीलाई चाहिएको अमाउन्ट चाहिँ 20 लाख। त्यस पछाडि इन्ट्रेस्ट रेट 9% है। त्यसपछि रिटर्न फर मार्केटेबल सेक्युरिटिज, मार्केटेबल सेक्युरिटिज 9.4%। अनि त्यसपछि ट्रान्जेक्सन फी दिएको छ, ट्रान्जेक्सन फी 0.5% है। अब हामी के गर्छौँ यहाँ यताबाट निकालौँ कस्ट अफ कमर्सियल पेपर। अब यहाँनिर साथीहरू धेरै झुकिने सम्भावना हुन्छ। 60 डे कमर्सियल पेपरको लागि उसले 20 लाख रुपियाँ ऋण लग्ने भयो, वा अल्पकालीन ऋणको व्यवस्था, अल्पकालीन वित्तीय स्रोतको व्यवस्था गर्यो। 60 दिनको लागि कमर्सियल पेपर 60 दिनको लागि लगेको थियो, उसले 9% इन्ट्रेस्ट तिर्ने उसले जमर्को गरेको छ। 9% इन्ट्रेस्ट तिर्छु, मलाई चाहिँ 60 दिनको लागि कमर्सियल पेपरबाट चाहिँ सर्ट टर्म फाइनेन्स गरिदिनु पर्यो भन्ने कुरा आयो है। यति गर्दै गर्दाखेरि उसलाई चाहिएको पैसा फेरि 30 दिनको लागि मात्रै हो, अन जुलाईमा मात्रै चाहिएको। बाँकी 30 दिनको लागि त्यो पैसा त्यत्तिकै रहने भयो। उसले यसो सोच्यो 30 दिनसम्म यो पैसालाई यत्तिकै छोड्नु भन्दा कतै यसो सर्ट टर्म लगानी कतैतिर चाहिँ लगानी गर्छु भन्ने सोच्यो। उसले लगानी गर्छु भन्ने सोचिसकेपछि उसले मार्केटेबल सेक्युरिटिजको लागि लगानी गर्यो। कति दिनको लागि लगानी गर्यो? जति दिन उसले युज गर्दैन, 30 दिन युज गर्छ भने 60 दिनमा 30 दिन युज गर्दैन, 30 दिनको लागि लगानी गर्यो। र ट्रान्जेक्सन फी 0.5% छ भने कस्ट अफ कमर्सियल पेपर कति हुन्छ निकालौँ भनेको छ है। इन्ट्रेस्ट चार्ज गरौँ पहिला, इन्ट्रेस्ट है, इन्ट्रेस्ट चार्ज 20 लाख को 9% इन 60 दिन हो नि त।
है हामीले यसरी डेबाट निकाल्न पर्छ जति दिन युज गरेको त्यति दिनको निकाल्ने यसो गर्दा 30,000 आउँछ क्याल्कुलेसन गरौँ है त्यसपछि हामीले अर्को के गर्छौं भने ट्रान्ज्याक्सन फी त युज गरे पनि नगरे पनि लाग्ने भयो है 20 लाख हो 0.5% है 0.5% भनेको छ पुरै 1 वर्षको लागि हो यो गर्दा 10,000 भयो है त्यसपछि हामीले गर्नुपर्ने छ अब हेरौं यो ट्रान्ज्याक्सन फी र इन्ट्रेस्ट चार्ज हामीले तिर्ने हो है हामीले तिर्ने हो कसलाई तिर्ने हो भने यो कमर्सियल पेपर को सुविधा हामीले जोबाट लिएको हो त्यसलाई तिर्ने हो 40,000 हामीले तिर्दै छौं इन्ट्रेस्ट चार्ज 9% गर्दै छौं 0.5% ट्रान्ज्याक्सन फी गरेर जम्मा जम्मी हामीले 40,000 रुपैयाँ तिर्दै छौं तर मैले वा हामीले यो कमर्सियल पेपरबाट ल्याएको 20 लाखलाई फेरि मार्केटेबल सेक्युरिटिजमा लगानी गर्ने कुरा गर्दै थियौं हामीले 30 दिनको लागि भने त्यो आउने रिटर्नलाई हामीले घटाउँछौं क्या लेस रिटर्न फ्रम मार्केटेबल सेक्युरिटिज रिटर्न फ्रम मार्केटेबल सेक्युरिटिज गर्छौं रिटर्न फ्रम मार्केटेबल सेक्युरिटिज कति गर्छौं भने 20 लाख को 9.4% इन्टु 30 दिनको लागि मात्रै हो यो इन्ट्रेस्ट चार्ज चाहिँ 60 दिनको तिर्न पर्छ हामीले जति दिन लाग्यो त्यति यसमा चाहिँ 30 दिनको मात्र हामीले रिटर्न गर्छौं के 30 दिनको लागि मात्र हामीले लगानी गरेका छौं यो गरौँ त यो क्याल्कुलेसन गर्दा कति आउँछ यो क्याल्कुलेसन गर्दा चाहिँ 15,667 हामीले मार्केटेबल सेक्युरिटिजबाट रिटर्न गर्छौं फेरि यहाँ हेरौं त मार्केटेबल सेक्युरिटिज को ट्रान्ज्याक्सन त्यो काम गर्दै गर्दाखेरि फेरि 0.4% चाहिँ अमाउन्ट इस्यु गर्ने बेला चाहिँ उ लाग्छ भनेको छ ट्रान्ज्याक्सन फी लाग्छ भनेको छ यसलाई पनि हामी फेरि जोड दिन्छौं है 8 ट्रान्ज्याक्सन कस्ट गरेर है 8 ट्रान्ज्याक्सन कस्ट 20 लाख को 0.4% है 0.4% भनेको 8,000 हो ल अब यसरी यो चाहिँ माइनस बाँकी जम्मै जोडाउँदा 40,000 मा 8,000 जोडेर 15,667 घटाउँदा 32,333 आउँछ 32,333 टोटल कस्ट कमर्सियल पेपर को टोटल कस्ट कति आयो 32,333 आयो अब हामी यहाँबाट के भन्न सक्छौं भने हामीलाई क्वेशन सोधेको छ ए र बी मा व्हिच फाइनान्शियल अरेन्जमेन्ट रिजल्ट इन द लोएस्ट रुपीज कस्ट कुन चाहिँ फाइनान्शियल अरेन्जमेन्ट को कस्ट कम छ भनेर सोधेको छ अब हामीले पहिलो चाहिँ हामीले के गरेका थियौं भने लाइन अफ क्रेडिटबाट 40,000 निकालेका थियौं अरे 27,500 त्यसपछि हामीले ट्रेड क्रेडिटबाट 40,000 निकालेका थियौं योबाट हामीले 32,333 निकाल्यो भने हाम्रो लागि चाहिँ पहिलो अल्टरनेटिभ 27,500 को लाइन अफ क्रेडिटबाट 20 लाख रुपैयाँ सर्ट टर्म फाइनान्स गर्दा कस्ट कम पर्छ र हामी यही अल्टरनेटिभलाई चुज गर्छौं भनेर लेख्न पर्छ साथीहरु सर्ट टर्म फाइनान्समा यो प्रश्न सोध्ने धीरज साई साथीलाई धन्यवाद दिन पनि चाहन्छु है साथीहरु हामी फेरि पनि म अर्को क्वेशन गर्न गइराखेको छु हामीलाई मैले मल्टिनेशनल कर्पोरेट फाइनान्सको पनि पार्ट 1 र पार्ट 2 भिडियो राखेको थिए त्यसमा 2वटा क्वेशन 3वटा क्वेशन जति हामीले सोलुसन गरेर राखेका थियौं र पनि साथीहरुले 2069 क्वेशन नम्बर 12 को प्रश्न हामीलाई जिज्ञासा राख्नु भएको थियो नीति खनाल भन्ने साथीले हामीलाई यो च्याप्टर को 2069 क्वेशन नम्बर 12 को क्वेशन सोलुसन गर्न पर्यो भनेर मेसेज गर्नु भएको थियो र नीति खनाल जी को प्रश्नलाई हामी यहाँ सोलुसन गर्न गइराखेका छौं मल्टिनेशनल कर्पोरेट फाइनान्स अन्तर्गत निकै नै इम्पोर्टेन्ट प्रश्न रहेको छ हामीले क्वेशनलाई स्क्रिनमा पनि देखाएका छौं साथसाथै म एकपटक प्रश्नले के भनेको छ र के सोधेको छ सरसर्ती भन्न चाहन्छु है ए मा भनेको छ
A Samsung television set cost US dollar 250 in the United States. The same set costs 656 euros. एउटा सामसुङ टेलिभिजनलाई चाहिँ अमेरिकामा $250 पर्दछ भने युरोपमा चाहिँ 656 युरो पर्दो रहेछ. व्हाट इज एक्सचेन्ज रेट बिट्विन द युरो एन्ड द डलर भनेको छ. एक्सचेन्ज रेट सोधेको छ हामीलाई है. ए को म सोलुसन गर्न जान्छु. ए मा हामीलाई के दिएको छ भने प्राइस अफ द टेलिभिजन गिवन है. Price of the TV in home country. एउटालाई हामी होम कन्ट्री मान्दछौँ है. हामीले होम कन्ट्री मान्छौँ. US डलरलाई होम कन्ट्री मानौँ. PS US डलर 250. एउटालाई होम कन्ट्री एउटालाई चाहिँ फरेन कन्ट्री मान्नुपर्ने हुन्छ. अब होम कन्ट्री हामीलाई एउटा अमेरिकाको कुरा दिएको छ एउटा युरोपको कुरा दिएको छ भने हामी अमेरिकालाई होम कन्ट्री मानौँ युरोपलाई चाहिँ फरेन कन्ट्री मानौँ. त्यसपछि प्राइस अफ टिभी फरेन कन्ट्री. प्राइस अफ द टिभी इन फरेन कन्ट्री. फरेन कन्ट्री पिएफ चाहिँ युरो 656 रहेको छ है हामीलाई. अनि त्यसपछि स्पोर्ट रेट व्हाट इज द एक्सचेन्ज सोधेको छ हामीलाई. दुईटाको एक्सचेन्ज रेट बिट्विन द युरो एन्ड डलर भनेको छ. स्पोर्ट रेट निकाल्ने हो है. स्पोर्ट रेट इज इक्वल टु व्हाट है त. स्पोर्ट रेटको फर्मुला सजिलो छ. हामीलाई बीमा फरवर्ड रेट दिएको छ PS डिभाइड बाई PF है. PS डिभाइड बाई PF. अब हेरौँ PS कति छ 250 डिभाइड बाई 656 11 पर युरो. अब यो US डलरमा हो है. US डलरमा हामी होम कन्ट्री US डलरलाई मानिसकेपछि स्पोर्ट रेट पनि US डलरमा चलन चल्तीमा 1 युरो खरिद गर्नको लागि 1 युरो बराबर 0.3811 पर युरो हुने गर्दछ है. हामीले द एक्सचेन्ज रेट बिट्विन द युरो एन्ड डलर भनेर हामी यति लेख्न सक्छौँ. एक्सचेन्ज रेट है. एक्सचेन्ज रेट भनेको 1 युरो बराबर हामी 0.3811 US डलर साट्न सक्छौँ भन्ने कुरा यहाँबाट जानकारी लिन सकिन्छ. ए नम्बरको भयो है. त्यसपछि बीमा के सोधेको छ हेरौँ त. द US डलर इज सेलिङ इन नेपाल ₹8 17.75 if the interest rate for a 6-month borrowing in Nepal is 6% per annum and the corresponding rate in US is 2% भनेको छ. त्यसपछि आईमा सोधेको छ व्हाट इज द एक्सपेक्टेड 6-month फरवर्ड रेट. फरवर्ड रेट सोधेको छ आईमा. त्यसपछि आईआईमा व्हाट इज द रेट अफ द फरवर्ड प्रिमियम डिस्काउन्ट भनेर सोधेको छ. यसको लागि पनि हामी गर्छौँ. म बीमा दिएको कुरा लेख्छु पहिला त्यसपछि सोलुसनतिर लाग्छु है. बीमा हामीलाई के दिएको छ हेरौँ त. अब बीमा दिएको कुरा इन्ट्रेस्ट रेट इन होम कन्ट्री है. इन्ट्रेस्ट रेट इन होम कन्ट्री है. इन्ट्रेस्ट रेट इन होम कन्ट्री केएस नेपाललाई होम कन्ट्री मान्छौँ हामी अहिले चाहिँ है. इन्ट्रेस्ट रेट इन फरेन कन्ट्री. फरेन कन्ट्रीलाई चाहिँ हामी के आपमा छौँ 2% दिएको छ है. नेपालमा चाहिँ 6% हुन्छ र अमेरिकामा चाहिँ 2% हुन्छ भनेर हामीलाई प्रष्टि भनेको छ. त्यसपछि स्पोर्ट एक्सचेन्ज रेट भनेर दिएको छ. स्पोर्ट एक्सचेन्ज रेट SR दिएको छ. स्पोर्ट एक्सचेन्ज रेट SR इज इक्वल टु 17.75 दिएको छ है. त्यसपछि हामीलाई के सोधेको छ भने 6 month फरवर्ड रेट भनेर सोधेको छ है. 6 month आईमा इन्ट्रेस्ट रेट प्यारिटी 6 month फरवर्ड रेट भनेर सोधेको छ. 6 month
फरवार्डेड रेट भनेर सोधेको छ, एफआर सोधेको छ, 6 मन्थको सोधेको छ है। बाई इन्ट्रेस्ट रेट प्यारिटीबाट जान्छौँ हामी है, बाई इन्ट्रेस्ट रेट प्यारिटीबाट जान्छौँ हामी। इन्ट्रेस्ट रेट प्यारिटीबाट जाँदा चाहिँ हामी के फर्मुला लगाउँछौँ भने हामीलाई थाहा छ वा हामीसँग छ के छ भने एफआर डिभाइड बाई एसआर इज इक्वल टु 1 प्लस केएस 1 प्लस केएफ है। यो फर्मुला लगाएर हामी के निकाल्छौँ, फरवार्डेड रेट निकाल्छौँ। एसआर पनि दिएको छ, केएस पनि दिएको छ, केएफ पनि दिएको छ। ल यसलाई चाहिँ मैले यता लेखेँ साथीहरु है। एफआर कति छ सोधेको भइहाल्यो, यो निकाल्ने। एसआर कति दिएको छ 70.75 दिएको छ। अब 1 प्लस केएस, 1 प्लस केएस कति छ 6%। यो 6% त 1 वर्षको हो, हामीलाई सोधेको छ 6 मन्थको भनेपछि यसलाई हामीले डिभाइड बाइ 2 गरेर 3% ल्याउन पर्छ है, 0.03। अनि 1 प्लस यो 2 पनि 1 वर्षको, यसलाई 6 महिनाको गर्दा कति हुन्छ 0.01, 1% हुन्छ। ल अब यसरी क्रस मल्टिप्लाई गरेर एफआर निकालौँ त साथीहरु, क्याल्कुलेसन गरेर कति आउँछ, यसरी गर्दा एफआर आउँछ 72.15 है, 72.15। ल अब हामीले यहाँबाट फरवार्डेड निकाल्यौं, फरवार्डेड एक्सचेन्ज रेट एफआर बराबर 72.15 है। हामीले यो निकाल्यौं। हामीसँग स्पोर्ट एक्सचेन्ज रेट एसआर पनि छ 70.75 छ है, 70.75 छ। अब हामीलाई आईआई मा के सोधेको छ भने फरवार्ड प्रिमियम अर डिस्काउन्ट, फरवार्ड प्रिमियम अर डिस्काउन्ट, फरवार्डेड रेट प्रिमियम हुन्छ कि डिस्काउन्ट हुन्छ भनेर निकालेको छ। मैले यो भन्दा अगाडि पनि भनेको थिएँ साथीहरु, यसको बारेमा चाहिँ प्लस आयो भने चाहिँ प्रिमियम भयो, माइनस आयो भने डिस्काउन्ट हुन्छ। हेरौँ के आउँछ है। मैले यसलाई चाहिँ कहाँनिर गरेँ भने यहीँनिर गरेँ साथीहरु, यहाँ मेटाउँछु है। फरवार्ड प्रिमियम अर डिस्काउन्ट है, यसको फर्मुला लगाउँछौँ हामी आईआई मा। यसको फर्मुला चाहिँ एफआर माइनस एसआर है, एफआर माइनस एसआर डिभाइड बाई एसआर इन्टु 360 डिभाइड बाई एन छ। ल हे एफआर कति छ अहिले भर्खर निकालेको 72.15 माइनस एसआर 70.75 डिभाइड बाई 70.75 इन्टु 360 डिभाइड बाई एन भनेको 6 महिना भनेको 180 डेज हुन्छ है। एन भनेको 180 डेज हुन्छ। यो भनेको 0.030 क्याल्कुलेसन गरौँ त साथीहरु, 0.0396 है, 0.0396 हुन्छ। और यो भनेको 3.96%। यहाँ पोजिटिभ आयो भने फरवार्ड प्रिमियम हुन्छ भनेर बुझ्न पर्यो। जहिले पनि डिस्काउन्ट हो कि प्रिमियम हो भन्दाखेरि एफआर माइनस एसआर डिभाइड बाइ एसआर गरौँ, प्लस आयो भने प्रिमियम हुन्छ, माइनस आयो भने डिस्काउन्ट हुन्छ भनेर बुझ्न सकिन्छ। यसरी हामीले मल्टिनेसनल कर्पोरेटको एक्सचेन्ज रेटसँग सम्बन्धित न्युमेरिकल प्रब्लम पनि गर्न सक्छौं साथीहरु। साथीहरु आज कस्तो लाग्यो, हामीले 3वटा च्याप्टरको भिडियो 3 जना साथीले राख्नुभएका प्रश्नहरुको सोलुसन गरेर तपाईहरुलाई भिडियो सामग्री राखिसकेका छौं। अन्य साथीहरुका जिज्ञासाहरुलाई पनि हामीले यसरी भिडियो मार्फत मेटाउँदै जानेछौं। त्यसको लागि हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपाललाई साथीहरुले निरन्तर रूपमा हेरिराख्नु होला। हामीले राखेका भिडियोहरुलाई हेर्दै हामीलाई सल्लाह सुझाव पनि दिनु होला भन्न चाहन्छु। र हाम्रो युट्युब च्यानल ज्ञान संचार नेपाललाई एकचोटी सब्स्क्राइब गरिदिनु होला र हाम्रा भिडियोजहरुलाई लाइक र शेयर गरी हामीलाई सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।